नमस्ते। शिक्षक सेवा आयोग तयारी समूह यस युट्युब च्यानल डिएन एजुकेसन फर अलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको प्रथम पत्र सामान्य परीक्षण विशेष सामग्रीको साथमा म ड्यान जोशी उपस्थित भएको छु। सुरु गर्नुभन्दा पहिले यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधिका सबल पक्षहरू विद्यार्थीको मानसिक एवं शैक्षिक स्तर पत्ता लगाउन सहयोग गर्दछ। विद्यार्थीहरूमा पढाइप्रतिको रुचि र जिज्ञासा बढाउँछ। विद्यार्थीहरूलाई सजग र सक्रिय बनाउँछ। विद्यार्थीमा चिन्तन गर्ने र सृजनात्मक विकासमा सहयोग पुर्याउँछ। प्राथमिक र माध्यमिक कक्षामा बढी उपयोगी मानिन्छ। विद्यार्थीहरूका एक आपसका अभिव्यक्तिहरू आदान प्रदान हुने गर्दछन्। विद्यार्थीहरूमा पढ्ने बानीको विकास हुन जान्छ। प्रश्नोत्तर विधिका सीमितताहरू। सीमितताहरू भन्नाले बेफाइदाहरू। माथिल्ला कक्षामा यस विधिलाई त्यति प्रभावकारी रूपमा प्रयोग गर्न सकिँदैन। प्रश्नोत्तर विधि सबै अवस्थामा आकर्षक नहुन सक्छ। चाख लाग्दा र रुचिकर बन्न नसकेमा शिक्षण सफल हुन सक्दैन। यस विधिको पाठको पूर्ण भागलाई समेट्न सक्दैन या यो विधिले पाठको सम्पूर्ण भागलाई समेट्न सक्दैन। प्रश्नोत्तर विधिका योजना, तयारी र प्रक्रियागत चरणहरू। प्रश्नोत्तरका लागि उपयुक्त पाठ छनौट गर्ने, विद्यार्थीहरूलाई पूर्व सूचना दिने, प्रश्नको तयारी गर्ने, प्रश्नोत्तर र विधिको प्रस्तुति गर्ने, प्राप्त उत्तरहरूको तुलनात्मकता विश्लेषण र निष्कर्ष निकाली विद्यार्थीहरूलाई जानकारी गराउने। नम्बर 2 छलफल विधि। प्राचीन युगमा दार्शनिक सुक्रात र प्लेटोले वाद विवाद विधिद्वारा आफ्ना शिष्यहरूलाई ज्ञान दिने गर्थे। प्लेटोको प्रसिद्ध पुस्तक रिपब्लिक यही विधिमा आधारित छ। संवाद विधि वा छलफल विधि भन्नाले प्लेटोको आधारित छ। कुनै विषयवस्तु, समस्या, प्रश्नमा सामूहिक रूपमा विचार आदान प्रदान गरिने विधिलाई छलफल विधि भनिन्छ। यस विधिमा कुनै विषय, प्रश्न वा समस्याहरू प्रस्तुत गरी त्यसमा विद्यार्थीहरूलाई समूह, एउटै समूह वा पक्ष विपक्ष भएर छलफल गर्न र विचार राख्न लगाई छलफलबाट निष्कर्ष निकाल्ने गरिन्छ। छलफलमा आफ्नो पूर्व अनुभवको आधारमा विद्यार्थीहरू आफै सहभागी हुन्छन् भने शिक्षक सहयोगी पात्र मात्रै हुन्छ। छलफलका लागि कक्षाका सम्पूर्ण विद्यार्थीहरूलाई एउटै ठाउँमा राखेर पनि सञ्चालन गर्न सकिन्छ या यसको लागि समूह निर्माण गरेर नि गर्न सकिन्छ। छलफलका प्रकारहरू। नम्बर 1 चित्र छलफल, समस्यामूलक छलफल, विषयवस्तुजन्य छलफल। अब चित्र छलफल भन्नाले कुनै चित्रलाई अर्थ्याउन गरिने छलफल या चित्रको बारेमा केही ज्ञान दिनु पर्यो भने यसमा गरिन्छ छलफल। नम्बर 2 समस्यामूलक छलफल। कुनै समस्या वा घटनाको निर्क्योलका लागि गरिने छलफल।
घटना या समस्याको समाधानका लागि गरिने छलफल। नम्बर 3 विषयवस्तुजन्य छलफल। कुनै विषयवस्तु सिकाइका लागि गरिने छलफल। यसलाई विषयवस्तुगत छलफल भनिन्छ। छलफलका प्रकारहरू: वाद विवाद, पक्ष र विपक्षमा तर्क गर्ने विधि। नम्बर 2 प्यानल छलफल। विशेषज्ञहरूको सानो छलफल गराउने विद्यार्थीहरूको भूमिका श्रोता हुन्छ। गोष्ठी विशेषज्ञले कार्यपत्र प्रस्तुत गर्ने या प्रश्नहरू राख्ने, विज्ञहरूले टीका टिप्पणी गर्ने अनि श्रोताहरूले राय पेश गर्ने र यसपछि निष्कर्षमा पुग्ने गरिन्छ भने यसलाई गोष्ठी भनिन्छ। सबभन्दा पहिले विशेषज्ञले कार्यक्रम प्रस्तुत गर्ने, विज्ञले टीका टिप्पणी गर्ने, श्रोताले राय पेश गर्ने अनि सबै मिलेर निष्कर्षमा पुग्न जुन अन्तर्क्रिया गरिन्छ यसलाई गोष्ठी भनिन्छ। अनि नम्बर 4 मस्तिष्क झङ्कार। यो विधि औपचारिक छलफलमा बढी खुला र स्वतन्त्र प्रक्रिया हो। मस्तिष्क झङ्कार विधि भन्नाले सबैभन्दा खुला र स्वतन्त्र हुन्छ। सबैले आफ्नो राय मजाले प्रस्तुत गर्न पाउँछ। यसलाई मस्तिष्क झन्झा विधि भनिन्छ। नम्बर 5 गुन्ज छलफल। विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गर्ने अनि छलफल गर्ने यसलाई गुन्ज छलफल भनिन्छ। अनि गोलमेज छलफल। विद्यार्थीहरूले आम्ने सामने हुने गरी राखिने र विषयवस्तुमा छलफलका लागि प्रस्तुत गरिन्छ भने यसलाई गोलमेज छलफल भनिन्छ। सिम्पोसियम फोरम विधि। कुनै विषयवस्तुप्रति उत्कृष्ट र तीक्ष्ण तरिका या जान्ने विद्यार्थीहरूबाट प्रवचन गर्न लगाउने र अरू विद्यार्थीहरूलाई त्यसमा प्रश्न गर्न सक्दछन्। यो विधिलाई सिम्पोसियम फोरम विधि भनिन्छ। अनि अन्तिम कोलोकियम। कक्षा कोठामा विशेषज्ञलाई आमन्त्रण गर्ने र विद्यार्थीहरूलाई अस्पष्ट नबुझिएका उनीहरूका कुरा, जिज्ञासाहरू, प्रश्नहरू विशेषज्ञ सामु राखिन्छ र विशेषज्ञले उनीहरूका जिज्ञासाहरू प्रष्ट पार्छन्। यसरी कोलोकियम छलफल मार्फत सञ्चालन गर्न सकिन्छ। छलफल विधिको योजना, तयारी र प्रक्रियागत चरणहरू। नम्बर 1 समूह विभाजन र समूह नेता तथा रिपोर्टरको चयन। विषयवस्तु, समस्या, घटनाको छनौट, परिचय र समूह विवरण। प्रस्तुति वा छलफल सञ्चालन, समूह प्रतिवेदन र प्रस्तुतीकरण। निष्कर्ष। छलफल विधिका योजना, तयारी र प्रक्रियागत चरण भन्नाले कक्षामा भएका विद्यार्थीहरूलाई समूहमा विभाजन गर्ने, विषयवस्तु, समस्या, घटना छनौट गर्ने, त्यसपछि प्रस्तुत विषयमा, समस्यामा, घटनामा छलफल गरेर प्रत्येक समूहबाट प्रतिवेदन तयार गर्न लगाउने, समूह नेताले प्रस्तुतीकरण गरिसकेपछि सबै समूहहरू एउटै निष्कर्षमा पुग्ने। यो विधिलाई छलफल विधिको योजना, तयारी र प्रक्रियागत चरणहरू भनिन्छ। छलफल विधिका सबल पक्षहरू: सहभागीहरूबीच विचारहरूको आदान प्रदान, स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त गर्ने मौका, लोकतान्त्रिक प्रक्रिया र अभ्यास, विद्यार्थी सक्रिय सहभागी, शिक्षक सहयोगी, मैत्रीपूर्ण र सहयोगात्मक सामूहिक क्रियाकलाप, स्वस्थ प्रतिस्पर्धा,
नेतृत्व क्षमताको विकास, तार्किक एवं सृजनात्मक अभिव्यक्तिको विकास, तथ्याङ्क र उदाहरणहरू सङ्कलन गर्न र तिनीहरूलाई कर्मबद्ध तरिकाले व्यक्त गर्न सक्ने क्षमताको विकास। शिक्षकलाई सजिलो, छलफलबाट सिकेका कुरा चिरस्थायी हुने, सहयोगात्मक सिकाइ रणनीति हुने। छलफल विधिका सीमाहरू या अवगुणहरू। समूह छलफल नियन्त्रण र विषयवस्तुभन्दा बाहिर जान सक्ने, व्यक्त विचारहरू तुरन्त टिप्न गाह्रो, समय बढी लाग्ने, सबै विषयवस्तुमा छलफल उपयुक्त नहुने, धेरै छलफल, थोरै उपलब्धि र तँ तथा ममा पनि हुन सक्ने, समूह निर्माण गर्दा उपयुक्त छनौट नभए छलफल प्रभावकारी नहुने, सबै सहभागीहरूले बराबरी रूपमा भाग लिन नसक्ने, सबै सहभागीहरूका विचार केलाएर साझा विचार निकाल्न कठिन हुन्छ। समूह निर्माण गर्ने तरिकाहरू। क्षमता, मिश्रित क्षमता समूह, रुचि, सामाजिक समूह, उमेर समूह, भौगोलिक समूह, लैङ्गिक समूह। यसमा महत्त्वपूर्ण भनेपछि सक्षमता समूह, जान्ने मध्यम र सामान्य विद्यार्थीहरूको समूह बनाउने। मिश्रित समूह भन्नाले जान्ने र नजान्ने, सहयोगात्मक सिकाइमा बढी उपयोगी हुने। अनि रुचि समूह, विद्यार्थीहरूका समान रुचिहरू भएका विद्यार्थीहरूको एउटा समूह बनाउने र आन्तरिक क्रियाकलापमा बढी उपयोगी हुन्छ र जसले शिक्षण सिकाइमा सहयोग गर्दछ। हेरिस्टिक अन्वेषण वा खोज विधि। हेरिस्टिक शब्द ग्रिक भाषाबाट आएको मानिन्छ। यसको अर्थ आफै खोजी गर्नु हो। अमेरिकी शिक्षाविद आर्मस्ट्रङ यस विधिका जन्मदाता मानिन्छ। स्वयं ज्ञान विधि पनि भनिन्छ। विद्यार्थीहरूले आफैले प्रयोगका साथ नयाँ तथा सिद्धान्तको अध्ययन, अवलोकन, निरीक्षण गरी सत्यको खोजी गरिन्छ। आगमन विधिलाई आधार मानी विकसित भएको शिक्षण विधि हो। खोज विधि एउटा प्रेरक प्रक्रिया हो जसमा विद्यार्थीहरूमा अन्तर्दृष्टि वा पूर्व अनुभवको आधारमा विशिष्ट उद्देश्य हासिल गर्ने कार्य भनिन्छ। यसमा महत्त्वपूर्ण भनेको अमेरिकी शिक्षाविद आर्मस्ट्रङलाई हेरिस्टियर विधिका जन्मदाता मानिन्छ। हेरिस्टियर अन्वेषण वा खोज विधिमा शिक्षकले परिस्थिति निर्माण गरी समस्याको प्रस्तुतीकरण गराउने कार्य गर्दछ भने विद्यार्थीहरूले समस्याको अध्ययन, अवलोकन, निरीक्षण वा परीक्षण गरी निष्कर्ष निकाल्ने वा तथ्यको खोजी गर्ने कार्य गर्दछ। गणित शिक्षणमा बढी प्रभावकारी मानिन्छ। हेरिस्टिक अन्वेषण वा खोज विधि गणित शिक्षणमा बढी प्रभावकारी मानिन्छ। गणित शिक्षणमा बढी प्रभावकारी मानिन्छ। कुनै समस्या वा विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समस्याका उपायहरू खोजी गर्ने विधिलाई खोज विधि भनिन्छ। खोज विधि समस्या समाधान विधि जस्तै कुनै समस्या वा विषयवस्तु प्रस्तुत गरी शिक्षकको निर्देशनमा विद्यार्थीहरूले समस्या समाधानका उपायहरू पत्ता लगाइन्छ। शिक्षकले समस्या प्रस्तुत गर्ने अनि विद्यार्थीहरूले समाधान गर्ने यो विधि अन्वेषण वा खोज विधि हो। अनि खोज विधिका प्रकारहरू निर्देशित खोज विधि र अनिर्देशित खोज विधि। अनि शिक्षकको भूमिका विशेषज्ञ, मार्गदर्शक, मनोवैज्ञानिक, परामर्श। खोज विधिका प्रकारहरू दुई प्रकार, निर्देशित खोज विधि र अनिर्देशित खोज विधि। अनि शिक्षकको भूमिका
विशेषज्ञ, मार्गदर्शक, मनोवैज्ञानिक र परामर्श। खोज विधिको प्रक्रियागत चरण वा कार्यप्रणाली: समस्याको उपस्थिति, तथ्याङ्कको खोजी, परिकल्पनाको निर्माण, परिकल्पनाको परीक्षण, नियम वा निष्कर्ष सम्पादन, अर्थको निष्कर्ष सम्पादन अनि कक्षामा प्रस्तुति। ह्युरिस्टिक वा खोज विधिका विशेषता वा सबलताहरू, सबल पक्षहरू: वैज्ञानिक दृष्टिकोणको विकास, क्रियाशीलताको विकास, मनोवैज्ञानिकता, स्पष्ट वा स्थानीय ज्ञान, व्यक्तिगत शिक्षण, शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध, अनुशासनका लागि सहयोगी, चिन्तनशील, जिज्ञासा, आत्मविश्वास, आत्मनिर्भरता, स्वअध्ययन, धैर्य, कठिन परिश्रम, सृजनात्मकता जस्ता गुणको विकास, स्वयं ज्ञान वा खोजी, तथ्यको खोजी गर्न उपयुक्त वातावरण सिर्जना, समस्यालाई बुझ्ने, परिभाषित गर्ने, सीमाङ्कन गर्न सक्ने क्षमताको विकास। ह्युरिस्टिक खोज विधिका विशेषता वा सबलताहरू: वैज्ञानिक दृष्टिकोणको विकास अनि क्रियाशीलताको विकास, मनोवैज्ञानिकता, स्पष्ट वा स्थायी ज्ञान, व्यक्तिगत शिक्षण, शिक्षक र विद्यार्थीबीच सुमधुर सम्बन्ध, अनुशासनका लागि सहयोगी, चिन्तनशीलता, जिज्ञासा, आत्मविश्वास, आत्मनिर्भरता, स्वअध्ययन, साहस, धैर्य, कठिन परिश्रम, सृजनात्मक जस्ता गुणको विकास गर्नु, स्वयं ज्ञान वा तथ्यको खोजी गर्न उपयुक्त वातावरण सिर्जना, समस्यालाई बुझ्ने, परिभाषित गर्ने र सीमाङ्कन गर्न क्षमताको विकास। ह्युरिस्टिक खोज विधिका सीमितताहरू, अवगुणहरू: शिक्षकका साथै सहभागी विद्यार्थीहरूको पनि उच्च बौद्धिक क्षमता हुनु जरुरी। तगडा वा सक्रिय विद्यार्थीले मात्र बढी फाइदा लिन सक्ने, विद्यालय स्तरमा लागू गर्न कठिन, पाठ्यक्रम पुरा गराउन कठिन, खर्चिलो, समय बढी लाग्न सक्ने, त्रुटिपूर्ण निर्णयको सम्भावना, हतोत्साहित हुने सम्भावना, प्रशिक्षित शिक्षकको अभाव, उपकरण एवं प्रयोगशालाको अभाव, मूल्याङ्कन कठिन। समस्या समाधान विधिको विकास जोन डिवेले गरेका हुन्। जर्ज पोल्यालाई आधुनिक समस्या समाधान विधिका पिता भनिन्छ। जर्ज पोल्यालाई आधुनिक समस्या समाधान विधिका पिता मानिन्छ। जर्ज पोल्या समस्या समाधानको अर्थ कारण र प्रभावको सम्बन्ध स्थापना भएर नयाँ सिद्धान्तको निर्माण हुनु हो। शिक्षकले पाठसँग सम्बन्धित विषयवस्तुको परिचय दिने, विद्यार्थीले समस्या समाधान नियम वा सिद्धान्तको प्रयोग गरी समस्या समाधान गरिने विधिलाई समस्या समाधान विधि भनिन्छ। शिक्षकले पाठसँग सम्बन्धित विषयवस्तुको परिचय दिने, विद्यार्थीले समस्या समाधानका नियम र सिद्धान्त प्रयोग गरी समस्या समाधान गर्ने विधिलाई समस्या समाधान विधि भनिन्छ। यस विधिले विद्यार्थीहरूका तर्कपूर्ण विचारहरूलाई, समस्याहरूलाई समाधान गर्ने सिपको विकास, बालकमा चिन्तनशीलताको विकास र आत्मविश्वासको भावना जागृत गराउँछ।
यसमा महत्त्वपूर्ण क्वेसन आधुनिक समस्या समाधान विधिका पिता भनेर जर्ज पोल्यालाई भनिन्छ या जर्ज पोल्यालाई आधुनिक समस्या समाधान विधिका पिता भनिन्छ। यसमा खास गरी शिक्षकले पाठसँग विषयवस्तुको परिचय दिने अनि विद्यार्थीले सिद्धान्त वा नियम प्रयोग गरेर समस्याको समाधान गर्ने विधि नै समस्या समाधान विधि हो। जोन डिवेका अनुसार समस्या समाधान विधिका चरण 5वटा चरण: समस्याको परिचय, समस्याको विश्लेषण, समस्याको पहिचान, तथ्यहरूको सङ्कलन, सङ्गठन र मूल्याङ्कन, परिकल्पनाको निर्णय र परीक्षण र अन्त्यमा निष्कर्ष र प्रयोग। चरण वा प्रक्रिया: समस्यालाई बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने, परिणाम जाँच्ने। भन्दाखेरि 5वटा चरणहरू समस्या समाधान विधिका 5वटा चरणहरू: समस्यालाई बुझ्ने, समस्यालाई बुझ्ने, समस्यालाई बुझ्ने। नम्बर 2 योजना निर्माण, योजना निर्माण, योजना निर्माण। नम्बर 3 योजना कार्यान्वयन, योजना कार्यान्वयन। नम्बर 4 पछाडि फर्केर हेर्ने, पछाडि फर्केर हेर्ने। अनि नम्बर 5 अनि परिणामलाई जाँच्ने, परिणामलाई जाँच्ने। समस्या समाधान विधिका सबल पक्षहरू या किन प्रयोग गर्ने: विद्यार्थीमा समस्यासँग सम्बन्धित विषयवस्तु र पुस्तकहरू पढ्ने, तथ्य सङ्कलन गर्ने बानी बढ्ने, नयाँ ज्ञानको खोजी गर्ने, नयाँ विचार सिर्जना गर्ने क्षमता र पुनरावृत्तिको विकास, विश्लेषणात्मक एवं तार्किक सोचाइको विकास, समस्यालाई बुझ्न, परिभाषित गर्न र सीमाङ्कन गर्न सक्ने क्षमताको विकास, अत्याधिक विद्यार्थी सक्रियता, समस्याप्रति सचेत र सिकाइप्रति जागरुक, सिकेका कुरा उच्च स्तरीय र चिरस्थायी, व्यावहारिक जीवनका समस्याको मुकाबला गर्ने क्षमताको विकास, आपसी सहयोग, सहिष्णुता, धैर्य जस्ता सामाजिक गुणको विकास, जिज्ञासा उत्पन्न गर्ने प्रभावकारी विधि। समीक्षाहरू, समीक्षा भन्नाले यसका दुर्बल पक्षहरू: सही सूचना प्राप्त हुन नसके, समस्याभन्दा बाहिर जाने खतरा, किताब बाहेक अन्य शैक्षिक सामग्री प्रयोग नगर्ने, केही निश्चित छात्र मात्रै सक्रिय हुने, केही निश्चित विद्यार्थी मात्रै सक्रिय हुने, समय बढी लाग्ने, कक्षासम्म निर्माण गर्नुपर्ने समस्या आदि। यसका बेफाइदाहरू: समस्या समाधान विधिका बेफाइदाहरू: सही सूचना प्राप्त हुन नसके, समस्या बाहिर जाने, किताबी बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग नगर्ने, निश्चित विद्यार्थी सक्रिय, समय बढी लाग्ने, समूह निर्माण गर्न समस्या हुने। परियोजना विधि अवधारणा: विद्यार्थीहरूलाई कक्षाभित्र मात्र होइन, कक्षा बाहिर पनि सिकाइ प्रक्रिया या सिकाइ क्रियाकलाप संलग्न बनाउन परियोजना विधि आगमन भएको हो। पहिलोपल्ट रसियन विद्वान J.A. स्टेफन्सले विद्यार्थी केन्द्रित र प्रायोगिक विधिको विकास गरेर यसको नाम परियोजना कार्य हो। परियोजना कार्य जोन बिडेको दर्शन प्रगतिवादसँग नजिक रहेको पाइन्छ। परियोजना भनेपछि प्रयोगवाद, परियोजना भन्नाले प्रयोगवाद। यो बुझ्नु पर्यो कि परियोजना विधि भन्ने बित्तिकै प्रयोगवाद आउनु पर्यो। परियोजना विधि सूत्रपात सन् 1918 जोन डिवेका शिष्य किल्पेटिगरले गरेका हुन्। सन् 1918 जोन डिवेका शिष्य किल्पेटिगरले गरेका हुन्। परियोजनामा आधारित सिकाइ
परियोजना आधारित गरेर सिक्ने तथा सँगै बसेर सिक्ने भन्ने सिद्धान्तमा आधारित छ। परियोजना विधि 97 परियोजना गरेमा आधारित सिकाइ जोन डिवेल्सन 1897 मा परियोजनामा आधारित सिकाइ जोन डिवेल्सन 1897। अवधारणा समस्यामूलक र योजनाबद्ध कार्य उद्देश्यपूर्ण कार्य परियोजना कुनै पनि कार्य सम्पादन गर्नका लागि बनाइएको योजना वा प्रबन्ध हो। समस्या वा विषयवस्तुलाई सानो परियोजना बनाएर विद्यार्थीहरूलाई दिई निर्धारित समयभित्र आवश्यक क्रियाकलाप पुरा गर्न लगाई त्यस सम्बन्धी धारणा ज्ञान र व्यवहार कुराहरू विद्यार्थी आफै सिक्ने प्रक्रियालाई लघु परियोजना भनिन्छ। यस विधिमा दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा उसैलाई नै दिइन्छ। विद्यार्थीले योजनाबद्ध तवरमा यस समस्यालाई समाधान गरेर सिक्छ। यसमा गरेर सिक्ने सिद्धान्तको अनुरूप सिकाइ हुन्छ। गरेर सिक्ने सिद्धान्तको अनुरूप सिकाइ हुन्छ। परियोजना विधिमा गरेर सिक्ने सिद्धान्त अनुरूप सिकाइ हुन्छ। विद्यार्थी योजना तवरबाट यस समस्यालाई समाधान गरेर सिक्ने समस्याको समाधान गरेर सिक्ने विधि नै परियोजना विधि हो। गरेर सिक्ने विधि नै परियोजना विधि हो। यसमा हामीले के बुझ्नु पर्यो? गरेर सिक्ने भन्ने कुरा आउँछ भने परियोजना विधि गरेर सिक्ने। अनि परियोजनाका कार्यहरू वास्तविक जीवनको अनुभूति गराउन सहयोग गर्दछ। कक्षाभित्र वा बाहिर जहाँ पनि सञ्चालन गर्न सकिन्छ। शिक्षकहरू प्रशिक्षार्थीहरूका सहयोगी पात्र हुन्छन्। सकारात्मक र ठोस उपलब्धि हासिल गराउन सहयोग गर्छ। प्रतिबिम्बात्मक सोचाइ सिप समस्या समाधान सिप समूहमा काम गर्न सक्ने सिपको विकास तथा सहयोग र सहकारी जस्ता पक्षको विकास गर्ने विधिको रूपमा परियोजना कार्यलाई लिइन्छ। परियोजना कार्य समस्यामूलक कार्य हो। परियोजना कार्य समस्यामूलक कार्य हो जुन प्राकृतिक अवस्थामा सम्पन्न गरिन्छ। स्टोभेन्स सामाजिक वातावरणमा प्रवृत्ति उद्देश्यपूर्ण प्रक्रिया नै परियोजना हो। डाक्टर किलपैट्रिक सामाजिक वातावरणमा प्रवृत्त उद्देश्यपूर्ण क्रियाकलाप नै परियोजना हो या वातावरणमा गरिने क्रियाकलाप नै परियोजना हो। डाक्टर किलपैट्रिक परियोजना विधिका चरणहरू परिस्थितिको निर्माण गर्ने परियोजनाको निर्माण गर्ने कार्यक्रम बनाउने कार्यक्रमलाई कार्यान्वयन गर्ने परियोजनाको निर्माण र मूल्याङ्कन गर्ने अभिलेख राख्ने। पहिलो नम्बर परिस्थिति निर्माण गर्ने आवश्यकता महत्त्व र फाइदाका बारेमा शिक्षकद्वारा विद्यार्थीलाई जानकारी दिने। परिस्थितिको निर्माण गर्ने कस्तो समस्या हो त्यसलाई स्थापित गर्ने परियोजनाको निर्माण गर्ने कार्यक्रम बनाउने कार्यक्रमलाई कार्यान्वयन गर्ने कार्यान्वयन गरिसकेपछि परियोजनाको निर्माण र मूल्याङ्कन गर्ने अभिलेख राख्ने। आजको प्रस्तुति कस्तो लाग्यो हजुरहरूलाई? जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन परे लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।